दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फूड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सन प्राइभेट लिमिटेड। सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै मोबाइल र अनलाइनमा समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबरबाट रोशन भट्टको नमस्कार। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेश सरकारले थपिएको समयमा पनि कर्मचारी सरुवा गर्न सकेन। चौथो पटक कार्यविधि संशोधन गर्दा सरुवामा विभेद हुने आशंका कायमै। धनगढी अत्तरिया 6 लेन सडक ट्याङ्करसँगै सार्वजनिक सवारीको पनि पार्किङ स्थलभन्दा जोखिम बढ्यो। सडकभरि लहरै गाडी रोक्दा समेत ट्राफिक प्रहरी मुक्त छ। दसैँका लागि घर फर्किने यात्रुमाथि सुदूरपश्चिमका यातायात व्यवसायीको लुट, 3 गुणाभन्दा बढी भाडा असुली भइरहेको आरोप, गन्तव्य पुग्नै शास्ति भएको गुनासो। र अछाममा जन्ती भोगेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु। कैलालीमा भैँसी चोरेको आरोपमा पक्राउ परेका युवक प्रहरी हिरासतभित्रै मृत भेटिए। बडा दशैंको 5औं दिन आज स्कन्द माताको पूजा गरिएको छ। भूमिमा रहेको प्रिय बीज शक्तिबाट स्कन्दलाई जन्म दिएकी हुनाले माता प्रवतीको यो रूपलाई स्कन्द माता भनेर पूजा गर्ने गरिन्छ। शिवको पसिनाबाट प्रिय बीज बनेको र त्यसबाट कार्तिकेय वा स्कन्दको जन्म भएकाले स्कन्द मातालाई कर्म र परिश्रमको प्रतीकका रूपमा विश्वास गरिन्छ। धनगढी विमानस्थल अवरुद्ध भएको छ। धनगढीबाट बाजुरा जाने समिट एयरको जहाजको टायरमा समस्या आएपछि धावनमार्ग अवरुद्ध भएको विमानस्थलका प्रमुख रामकृष्ण भट्टले जानकारी दिए। टायरमा जाम भएपछि धावनमार्गमा रोकिएकोले अहिले धनगढी विमानस्थल अवरुद्ध भएको उनले बताए। धावनमार्गबाट हटाउने प्रयास भइरहेको बताउँदै विमानस्थल प्रमुख भट्टले धावनमार्गलाई सारेर विमानस्थल सञ्चालनको प्रयास भइरहेको बताए। सो विमानका कारण धनगढीबाट काठमाडौँका लागि उड्ने श्री एयरलाइन्सको जहाज पनि उड्न पाएको छैन। यस्तै काठमाडौँबाट आउने बुद्ध एयरको जहाज पनि आउन सकेको छैन। अछाममा जन्ती गएर फर्किएको बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। जिल्लाको पञ्चदेउल विनायक नगरपालिका 1 कुइकामा आइतबार राति जन्ती बोकेर विनायक बजारतर्फ फर्किने क्रममा C1 1763 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु र गाडी चालक सहित अन्य 14 जना घाइते भएका छन्। मृत्यु हुनेमा पञ्चदेउल विनायक नगरपालिका 2 का 14 वर्षीय जीवन न्यौपाने, सुईउडाका 18 वर्षका सर्प बोहरा र वडा नम्बर 3 का 17 वर्षका जीवन जैसी रहेको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। यस्तै सोहीउडाका 17 वर्षीय हिमाल नेपालीको पनि उपचारका क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 14 जना मध्ये 12 जनाको जिल्ला अस्पताल अछाममा उपचार भइरहेको छ भने 2 जनालाई नेपालगञ्ज लगिएको छ। जीप कच्ची सडक खण्डमा ब्याक गर्ने क्रममा अनियन्त्रित भएर करिब 200 मिटर तल खसेको थियो। कैलाली प्रहरीको हिरासत कक्षभित्र 1 जना मृत फेला परेका छन्। इलाका प्रहरी कार्यालय टिकापुरको हिरासत कक्षभित्र रहेको शौचालयको भेन्टिलेसनको सरियामा सुर्खेतको चौकुने गाउँपालिका 3 वेतनका 35 वर्षीय धनबहादुर राणा झुन्डिएको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रत्येक विष्टले जानकारी दिए। विष्टका अनुसार भैँसी चोरीको आरोप लागेपछि प्रहरीले सोधपुछका लागि उनलाई नियन्त्रणमा लिएको थियो। कैलालीको जानकी गाउँपालिका 1 पुलुराम थारूको एउटा भैँसी चोरी भएको थियो। खोज तलास गर्दै जाँदा लम्कीचुवा नगरपालिका 5 थापापुर स्थित झुलुङ्गे पुल नजिक भैँसी सहित राणालाई भैँसी धनीले फेला पारेको थियो। प्रहरीलाई खबर गरेका थिए। उनी आज बिहान हिरासत कक्षभित्र रहेको शौचालयको भेन्टिलेसनको सरियामा गन्जीको डोरी बनाई झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। सो सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। सुदूरपश्चिम सरकारले कर्मचारी सरुवा गर्न फेरि कार्यविधि संशोधन गरेको छ। कर्मचारी सरुवा नियमित रूपमा गर्नुपर्ने भए पनि प्रशासन र लेखा समूहका कर्मचारीलाई सरकारले सरुवा गर्न नसकेको हो। मन्त्री र सांसद निकटका कर्मचारीहरूलाई
आकर्षक कार्यालय र विभागमा ल्याउने प्रतिस्पर्धा चलेका कारण भदौमा हुनुपर्ने सरुवाको मिति कार्यविधि संशोधन गर्दै कार्तिक 15 गतेसम्म पुगाइएको छ। अन्य मन्त्रालय र सेवा समूहमा कर्मचारीको पूर्वाग्रही राखेर सरुवा गरेको प्रदेश सरकारले लेखा समूह तथा प्रशासन सेवाका कर्मचारीलाई भने सरुवा गर्न सकेको छैन। लेखा समूहका कर्मचारीको सरुवा गर्ने अधिकार कोष तथा लेखा नियन्त्रण कार्यालय र आर्थिक मामिला तथा योजना मन्त्रालयको हुनुपर्ने भए पनि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत सरुवाको अधिकार राखिएका कारण पेचिलो बनेको हो। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। सुदूरपश्चिम सरकारले प्रत्येक वर्षको साउन र भदौमा कर्मचारी सरुवा गरिसक्ने नियम बनाएको छ। प्रदेश निजामती कर्मचारी सरुवा तथा काज सम्बन्धी कार्यविधि 2077 मा सरुवा सम्बन्धी स्पष्ट प्रावधान छ। सरकारले असोज 3 मा दोस्रो संशोधन गरेर असोज 20 गते कर्मचारी सरुवा गर्ने मिति तोकेको थियो। तर सरकारकै कारण सरुवा पेचिलो बन्दा तेस्रो पटक कार्यविधिमा संशोधन गर्दै असोज 24 गतेसम्मको मिति तय गरिएको थियो। आइतबार पनि सरुवा गर्न असफल भएको सरकारले कार्यविधिमा चौथो पटक संशोधन गरेको हो। कार्तिक 15 गते भित्र सरुवा गर्न सकिने भन्ने उपदफा राखिएको छ। नेपाल निजामती कर्मचारी युनियन कैलालीका अध्यक्ष खेमराज जोशी, कर्मचारी सरुवा भने यो नियमित प्रक्रिया हो हैन। अब हरेक वर्ष भइरहने हो, हरेक वर्ष मात्र हैन, रिक्त ठाउँमा त जहिले पनि भइरहने प्रक्रिया हो। कर्मचारी सरुवा गर्न नसक्ने अब सरकारको सक्षमता त्यहीबाट पनि प्रकट हुन्छ। पटक पटक कार्यविधि संशोधन गर्नु भनेको चाहिँ अब यो कर्मचारीलाई आतंकित पार्ने काम मात्रै हो यो भनेको। उहाँहरू आपसमै कुरा नमिलेर सरुवा नभएको। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहत लेखा समूहका कर्मचारी सरुवाको अधिकार केन्द्रित गरिएको कारण सरुवा जटिल भएको बताइएको छ। प्रदेश सरकारका मन्त्रालय विभाग र कार्यालयमा दरबन्दी अनुसार कर्मचारी नभएको बेला भएकै कर्मचारी पनि परिचालन गर्न नसक्दा सरकारका काम कारबाही सन्तोषजनक नरहेको भन्दै आलोचना हुने गरेको छ। पहिलो चौमासिक सकिँदा पनि सरुवामै अल्झेको सरकारको प्रगति भने शून्य रहेको आरोप लगाउँछन् नेकपा एमालेका प्रदेश सभा सदस्य पठान सिंह बोहरा। कर्मचारी मार्फत हो काम लिने अनि कर्मचारीलाई नियम संगत ढंगले अगाडि बढाउन नसक्ने यो सरकार त देख चल्न सक्दैन। अहिलेसम्म एउटा चौमासिक जानै लागिसक्यो। एउटा चौमासिकको प्रगति यति हामी चाहिँ प्राप्त गर्नेछौँ भन्ने अपेक्षा गरिएको छ। सरुवा आदि इत्यादि गर्नुपर्ने जुन बेलामा हो त्यो नगरिकन साउनको भदौको असोजको कार्तिकमा चाहिँ पुर्याएर एउटा चौमासिक त यस्तैमा गइहाल्यो र प्रगति भन्ने कुरा केही पनि भएन। सरकारले आइतबार भौतिक पूर्वाधार, वन, भूमि व्यवस्था तथा कृषि मन्त्रालयका कर्मचारीको भने सरुवा गरेको छ। गत बुधबार सामाजिक विकास मन्त्रालयका कर्मचारीहरूको सरुवाको सूची प्रकाशित गरेको सरकारले प्रशासन तथा लेखा समूहका कर्मचारीको सरुवा गर्न नसक्दा कार्यविधिमै चौथो संशोधन गरेको हो। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीको भनाई यस्तो छ। अन्य इन्ट्रेस्टको कुराहरू केही पनि होइन। समान किसिमको चाहिँ त्यो एउटा मापदण्ड भएका मान्छेहरूको पनि यताउता पुर्याउँदाखेरि अलिकति थोरै चाहिँ मिलाउनु पर्ने भाव हुनाले त्यो समय माग गरियो। प्रगतिमा चाहिँ यसले त्यस्तो असर गर्दैन, तर समयमा हुनु पर्थ्यो त्यो हुन सकेन। त्यसमा चाहिँ अलिकति कमजोरी नै भएको छ भनौँ न। कर्मचारी सरुवा व्यवस्थित गर्न कार्यविधिमा चौथो पटक संशोधन गरिएको दावी गरिए पनि मुख्यमन्त्री, मन्त्री र सत्तारूढ दल निकट प्रशासन तथा लेखा समूहका कर्मचारीलाई धनगढी र महेन्द्रनगरका विभिन्न निकाय तथा कार्यालयमा ल्याउने खेलले नै निरन्तरता पाउने आशंका गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। निर्माणाधीन अवस्थादेखि नै पार्किङ स्थल बनेको धनगढी अत्तरिया 6 लेन सडक सार्वजनिक सवारी रोक्ने बस पार्क जस्तै देखिन थालेको छ। विगतमा ट्याङ्कर मात्रै पार्किङको समस्या रहेकोमा पछिल्लो समयमा भने 6 लेन सडकमा सबैभन्दा बढी सार्वजनिक सवारी साधन जथाभावी रोक्न थालिएको हो। उपमहानगरपालिकाको वडा नम्बर 4 मा बस पार्क भए पनि धनगढीबाट विभिन्न स्थान जाने गाडीहरू चौराहाबाट छुट्ने गरेका छन्। 6 लेन सडकमै लहरै पार्किङ गरी राखिएका गाडीहरू हटाउन ट्राफिक प्रहरी असफल भएको छ। सुनौ एक रिपोर्ट। धनगढी उपमहानगरपालिकाको वडा नम्बर 3 चटकपुरमा रहेको नेपाल आयल निगमको प्रादेशिक डिपो अगाडि ट्याङ्कर पार्किङ हुनु नौलो विषय होइन। विगत लामो समयदेखि उक्त क्षेत्रमा 3 दर्जन भन्दा बढी ट्याङ्कर दैनिक पार्किङ गरिराखिएका हुन्छन्। सोही ट्याङ्करको आडमा 6 लेन सडकमै अन्य गाडीहरू पार्किङ हुँदै आएका छन्। लहरै हुने पार्किङले गर्दा 6 लेन सडकमा समेत जाम हुने गरेको छ। आइतबार दिउँसो 1:30 बजे आयल निगमको डिपोभित्र ट्याङ्कर हाल्न खोज्दा 15 मिनेट भन्दा बढी जाम भएको थियो। आसपासमा अन्य सवारी समेत पार्किङ गरी का कारण उक्त क्षेत्रमा जाम भएको हो। अन्य स्थानमा समेत दैनिक जसो सवारी जाम हुँदा पनि सरोकारोला निकाय मौन छन्। यो यस्तो व्यस्त सडकमा 6 लेनमा गाडी छुट्ने बस पार्क जस्तो बनाइदिनु भएको छ। यसको त बस पार्क त्यहाँ बस पार्कको केही अर्थै रहेन। बस पार्क त्यहीँ बनाइदिनु भयो। अब यो त जहाँ पनि बस पार्क बनाए हुने रहेछ। यो अत्यधिक भिडभाड भयो। धनगढी चौरा क्षेत्रमा जुन समयमा पुग्दा पनि 1 दर्जन बढी
ठूला सवारी साधन सहजै देख्न सकिन्छ। बस पार्कबाट विभिन्न ठाउँका लागि छुट्नुपर्ने गाडीहरू चौराहामा भेटिन्छन्। बस, विङ्गर, म्याजिक लगायतका गाडी सडकमै पार्किङ हुँदा आवत जावत गर्न मुस्किल भइरहेको छ। त्यसमाथि अव्यवस्थित रूपमा चल्ने अटो रिक्साका कारण दुर्घटनाको जोखिम पनि उत्तिकै छ। चौराहा र 6 लेन सडक आसपासका स्थानीयले सरोकारवाला निकायलाई पटक पटक आग्रह गर्दा पनि पार्किङ हटाउन चासो दिइएको छैन। विशेष गरी पार्किङ व्यवस्थापनको जिम्मेवारी लिएको ट्राफिक प्रहरीको नेतृत्वमाथि प्रश्न खडा भएको छ। धनगढी चौराहाका स्थानीय राजु परसाई, यस्तो अव्यवस्था छ अनि नेतृत्वले जिम्मेवारी नलिए कसले लिनु त? पब्लिकले अब ढुङ्गा मोडा तोडफोड नगरिकन केही समस्याको पनि समाधान नहुने जस्तो भइसक्यो। अब हामी जस्तो सर्वसाधारणको कुरा त कसैले सुन्ने नै भएनन्। पब्लिकहरू नै अलि जागरुक नभइकन चाहिँ यो समाधान होला जस्तो लाग्दैन। मोहनाफुल अत्तरिया 6 लेन सडक खण्डको धनगढी विद्युत प्राधिकरण कार्यालय अगाडिदेखि राजपुरसम्म बाक्लो रूपमा गाडी पार्किङ गरी राखिएका हुन्छन्। सार्वजनिक सवारी साधनसँगै निजी गाडी, मोटरसाइकल पार्किङ मात्रै नभएर कतिपयले 6 लेन सडकमै गाडी मर्मत समेत गर्ने गरेका छन्। उक्त अव्यवस्थित रूपमा हुने पार्किङ हटाउनका लागि ट्राफिक प्रहरी असफल भएको छ। सवारी धनीलाई जरिवाना तिर्न लगाउने बाहेक अन्य कुनै पहल हुन सकेको छैन। पार्किङकै कारणले गर्दा यात्रुको ज्यान जाने सम्मका घटना हुँदा पनि ट्राफिक प्रहरीको आँखा खुल्न सकेको छैन। तर जिल्ला ट्राफिक प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र बहादुर बोहराको भनाई यस्तो छ। यसमा चाहिँ हामी त लगभग तपाईँको दिनको 8,000 10,000 राजस्व उठाएकै छ। भन्नु खोजे लगभग तपाईँको 30-40 वटा गाडीहरूलाई चाहिँ कारवाही तपाईँहरू हामी गरिरहेछौँ। अब गर्दा पनि जरिवाना तिर्छन् बरु, अब मान्छेले फेरि लगेर त्यही राखिदिन्छ। अब 24 घण्टा हामी त्यहाँ खट्न सकिने अवस्था पनि हुँदैन। अब हामीले गएको बेला चेकिङ गएको, अनुगमन गएको, अन्य गएको बेलाहरू चाहिँ अब त्यो राखिरहेछौँ। अब सबै मान्छेहरूले चाहिँ त्यो कुराहरू बुझिदियो भने न्यूनीकरण हुने हो। सडकमै हुने पार्किङ व्यवस्थापन गर्न ट्राफिक प्रहरीसँगै जिल्ला प्रशासन कार्यालय र धनगढी उपमहानगरपालिकाको पनि प्रमुख जिम्मेवारी हो। तर नियम विपरीत सडकमै सवारी रोक्ने चालक र यातायात व्यवसायीलाई कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकाय उदासीन छन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी। अन्य प्रसङ्ग, चाडपर्वको समय सुरु भएसँगै सुदूरपश्चिममा यातायात व्यवसायको मनोमानी बढेको आरोप लागेको छ। नेपालीको महान चाड दशैँ सुरु भएपछि घर फर्किने यात्रुको सङ्ख्या पनि बढेपछि यातायात व्यवसायीको मनोमानी बढ्न थालेको आरोप लाग्न थालेको हो। यातायात व्यवसायीहरूले मनपरी भाडा असुलेर यात्रुमाथि ज्यादती बढाएको गुनासो यात्रुहरूको छ। यातायात प्रणालीहरूले तोकेको भाडा दरभन्दा बढी भाडा असुलिरहेको भए पनि नियमनकारी निकाय मौन बसेका छन्। सुनौ बिन्दु चन्दको रिपोर्ट। कैलालीको घोडाघोडी नगरपालिकाकी लक्ष्मी भण्डारी आइतबार बिहान बैतडी जान अत्तरिया बस पार्क पुगेकी थिइन्। दशैं मनाउन घर गइरहेकी उनी 2 नाबालक सहित गाडी खोजिरहेकी थिइन्। तर अधिकांशले उनलाई दोब्बर भाडा लाग्ने बताइरहेका थिए। पुस्तकको भाडा छ 800 रुपैयाँ। एक्स्ट्रा गाडी हो के गर्ने? गाडीवाले मान्दैन। सिट छैन। अत्तरियादेखि बैतडीको खोसलेक जानका लागि 800 भाडा दर कायम छ। तर यात्रुहरूबाट भने गोकुलेश्वरसम्मको भाडा तिर्नु पर्ने भन्दै यातायात व्यवसायीले 2000 मागिरहेका थिए। 2000 भन्नाले नि नानो फुच्चे छ, खुचेलेको हम्मु जाने छ हमा पुगुन्थ्यो पोरा खाला छ हमा गयाम अल 2000 भन्नाले गोटा दिए त थोडा कति रुपैयाँ लनाथिन। यस्तै डडेलधुराका चुडामणि भण्डारी पनि काठमाडौँबाट घर फर्किरहेका थिए। काठमाडौँबाट 2200 भाडा तिरेर अत्तरिया पुगेका उनी अत्तरियाबाट डडेलधुरा पुग्न 2000 भाडा तिर्न बाध्य थिए। अत्तरियासम्मको पहिला 13-1400 थियो, अहिले 28% बढाउँदाखेरि पनि 2000 हुनुपर्ने हो। तर 2200 2300 2400 अब खुसी निरा भाडा मात्रै गर्दाखेरि एकजना 3000 टेन्टेटिभ त्यति थियो। अहिले 4000 5000ले पनि नपुग्ने अवस्था छ। बाटोमा त अहिले मन परिसक्यो गाडीवाला। सरकारले भाडा दर जुन तोकेको छ नि त्योभन्दा बढी लिइदिने नियम निकायले पनि वास्ता नगर्ने त्यो अवस्था छ। वर्षमा एकचोटि त्यसरी सबैजना घर जानुहुन्छ, सेवा हुनाले बाध्यताले पनि बढी भाडा तिरेर तैपनि एउटा व्यवहार पनि त्यति राम्रो छैन पेसेन्जरप्रति गर्नुपर्ने हो। त्यसमाथि मोडाभरि आफ्ना क्षमताभन्दा बढी यात्रु राख्ने, जसको कारणले अब यात्रु त जोखिममा भए। अहिले बस मात्र नभएर हाइस, विङ्गर, जीपहरूमा पनि यात्रुको चाप छ। साना गाडीहरूले चर्को भाडा असुलिरहेको गुनासो गरिएको छ। तर सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटाको भनाइ भने यस्तो छ। सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा जाने यात्रुहरूको व्यवस्थाको लागि सहरी साधनको पर्याप्त मात्रामा व्यवस्था गरेका छौँ र यसमा पहाडी जिल्ला बाहेक काठमाडौँबाट पनि सुदूरपश्चिममा आउने यात्रुहरूको लागि हामीले यहाँबाट बसहरू खाली पठाएको अवस्था छ। भाडाको चाहिँ के छ भने भाडा एकरूपता छ। हामीले चाहिँ भाडामा कुनै चाहिँ तलमाथि गरेका छैन। सरकार तोकेको भाडा अनुसारै पुगेको अवस्था छ। कहीँको त यो विभिन्न प्रणाली कम्पनीहरू खुलिरहेको छ। कसैले बदमासी गरेको छ भने सबै कुरा हामीलाई जानकारी हुँदैन। तर सुदूरपश्चिम यातायातको सहरी साधनहरूको भाडामा एकरूपता छ। कहीँ कसैले बढी भाडा दिएको यदि जानकारी भयो तुरुन्तै हामी त्यस्तो
सवारी साधनका चाहिँ व्यवसायीलाई र मजदुरलाई कारबाही गर्छौँ। चर्को भाडा असुली भइरहँदा पनि यात्रुलाई बीच बाटोमै अल्पत्र परेका घटना पनि सार्वजनिक हुन थालेका छन्। आइतबार मात्रै 13 जना यात्रुलाई रिभरसाइड यातायातले अत्तरियामा अलपत्र छाडेको थियो। दिनेश खबरका लागि बिन्दुचन्द धनगढी। डडेलधुरामा एक युवक मृत अवस्थामा फेला परेका छन्। जिल्लाको परशुराम नगरपालिका 5 पारीगाउँका 19 वर्षीय पदमनाथ सोही नगरपालिका 3 सिमटाला खेत स्थित महाकाली नदी किनारमा सोमबार मृत अवस्थामा फेला परेका हुन्। डडेलधुरा प्रहरीले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। यस्तै धनगढीको सेती प्रादेशिक अस्पतालमा उपचाररत थप 1 जना कोरोना संक्रमितको ज्यान गएको छ। कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका 9 की 80 वर्षीय वृद्धाको मृत्यु भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले जानकारी दिए। यस्तै पछिल्लो 24 घण्टामा थप सोमबार 18 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 69 जनाको नमुना परीक्षण गरिएकोमा 18 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। हाल अस्पतालमा 6 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। सुदूरपश्चिम प्रदेशभित्र खाद्य सङ्कट टार्न अब खाद्य बैंक स्थापना गरिने भएको छ। खाद्यान्न भण्डारणका लागि खाद्य बैंकको स्थापनाको प्रक्रियालाई अघि बढाइएको हो। किसानले उत्पादन गरेको खाद्यान्नलाई भण्डारण गर्न र खाद्य सङ्कट टार्न सुदूरपश्चिम सरकारले खाद्य बैंक स्थापनाको प्रक्रिया अघि सारेको हो। पहाडी जिल्लामा सधैँ खाद्यान्नको अभाव देखिरहने अवस्थालाई खाद्यान्न भण्डार गरी आवश्यक परेको बेला सहज र सर्वसुलभ रूपमा उपलब्ध गराउन खाद्य बैंक स्थापनाको प्रक्रिया अघि बढाइएको आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रदेश सरकारकी प्रवक्ता पूर्णा जोशीले बताइन्। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले मन्त्री जोशीसँग कुराकानी गरेका छन्। खाद्य अधिकारको विषयलाई सुदूरपश्चिम प्रदेश सरकारले सिरियस विषय बनाएको कुराहरू हो। यो साझा अधिकारको सूची अन्तर्गत संघीय ऐन बनिसकेको अवस्था छ। प्रदेशले ऐन जारी गर्नुपर्ने कुराहरूमा अलिकति ढिलाइ भएको छ। हामी हिउँदे अधिवेशनमा यो ऐन जारी गर्छौं। कानून निर्माण भइसकेपछि त्यस पछाडि खाद्य अधिकार सुनिश्चितताको कुराहरू चाहिँ प्रभावैले त्यो सुनिश्चितता हुन्छ। यो कुराहरूमा सरकार सिरियसली लागिराखेका छन्। प्रदेश सरकारले ऐन बनाउने तर प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्नुको कारण चाहिँ के हो? प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता हो। अहिले हामी तत्कालै तपाईँले अहिले पनि देखिराख्नु भएको छ। हामीले प्रदेशको एउटा त के थियो भने प्रमाणीकरण भइसकेपछि राजपत्रमा आउनै ढिलो हुन्थ्यो। अहिले चाहिँ त्यो असहजता छैन। त्यो नियमावली बनाउने कुराहरूमा अलि ढिलाइ, नियमावली बनाइसकेपछि फेरिबाट पनि प्रमाणीकरण गरेर राजपत्रमा आउने ढिलाइ हुन्थ्यो। त्यो अब छैन। अब बनेका कानूनहरू र अहिलेसम्म बनिसकेका कानूनहरूमा कार्यान्वयन गर्ने कुराहरूमा हामी कडाइका साथ अगाडि जानुपर्छ भनेर एक प्रकारको हाम्रो प्रदेश सरकारको आन्तरिक एउटा चाहिँ सहमति पनि भएको छ। त्यो महसुस पनि भएको छ। जुन कुन ऐनहरू कार्यान्वयन भएको छैनन् त्यो ऐनहरू कार्यान्वयन गराउनको लागि तदारुकता हामीले देखाउँछौँ। खाद्यान्न भण्डारणका लागि प्रदेश खाद्य बैंक स्थापना गर्ने भन्नुभएको छ। त्यो भनेको के हो? कानून बनाएरै प्रदेशमा चाहिँ एउटा प्रदेशको खाद्य गोदाम त्यो खाद्य बैंक भनेको पनि त्यो एउटा गोदाम भण्डारणको कुराहरू हो। केन्द्रमा त्यो निर्माण गरिसक्ने कुराहरूमा चाहिँ त्यो छ र प्रदेशमा पनि त्यो प्रकारको अवधारणा ल्याएर कानूनमै त्यस्ता कुराहरूको व्यवस्था गरेर चाहिँ ल्याउनुपर्छ भन्ने हो। त्यो अवधारणाको कुराहरू गरेको हो मैले। कृषि बालीमा हानि नोक्सानी भएमा प्रदेश सरकारले क्षतिपूर्ति दिने ऐनमा व्यवस्था गरिएको भए पनि प्रभावकारी रूपमा किन कार्यान्वयन हुन सक्दैन? केही त कानुनी जटिलताहरू पनि छन्। कतिसम्म दिने भन्ने कुराहरू, त्यसको क्षतिको मूल्याङ्कन समयमा गर्न नसक्ने होइन। त्यस पछाडि अर्को कुराहरू के हो भने सरकार मूलत जिम्मेवार कहाँनिर हुनुपर्छ भने सरकारले सिफारिस गरेका बालीहरू, सिफारिस गरेका बिउहरू किसानहरूलाई वितरण गरेर त्यस पछाडि उत्पादन भएर, जस्तो गत वर्ष चाहिँ धानको चाहिँ एकदमै धेरै चाहिँ त्यो गरिमा धान लगाउने मान्छेहरू चाहिँ किसानहरू मार्कामा परे होइन। त्यो क्षतिपूर्ति सरकारले दिनुपर्छ, दिनु नै पर्छ। त्यो यदि दिइएको छैन भने पनि त्यो ढिलाइ गरेको कुराहरू सरकारको कमजोरीको कुरा हो। उनी थिइन् सुदूरपश्चिमकी आन्तरिक मामिला तथा कानुन मन्त्री एवं प्रदेश सरकारकी प्रवक्ता पूर्णा जोशी सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। अब अन्य प्रसङ्गहरू। दक्ष जनशक्ति नहुँदा बैतडीमा गएको 2 वर्षदेखि सुरक्षित गर्भपतन सेवा बन्द भएको छ। जिल्लाका 24 सूचीकृत संस्थाबाट सुरक्षित गर्भपतन सेवा प्रभाव भइरहेकोमा 2 वर्षदेखि 15 स्थानमा सेवा बन्द भएको हो। जिल्ला अस्पताल बैतडी, पाटन प्राथमिक स्वास्थ्य केन्द्र, विशालपुर, सिद्धेश्वर, शर्माली, हाट, रिम, कोटपेटरा र गिरिगडा स्वास्थ्य चौकीमा सेवा उपलब्ध रहेको छ। तालिम प्राप्त स्वास्थ्य कर्मीको अभावका कारण बाँकी स्थानमा सेवा बन्द भएको स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी हरिप्रसाद भट्टले जानकारी दिए। हाल जिल्लाका 9वटा सूचीकृत स्वास्थ्य संस्थाबाट सुरक्षित गर्भपतन सेवा सञ्चालनमा रहेको छ। हाल सेवा बन्द रहेका 15वटा सूचीकृत संस्थाबाट सुरक्षित गर्भपतन सेवा प्रवाहका लागि
पहल भइरहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले बताए। सुरक्षित गर्भवतन सेवाका लागि सूचीकृत भएका केही स्वास्थ्य संस्थाबाट सोही सेवा बन्द भएपछि असुरक्षित गर्भवतन गराउने जोखिम बढ्दै गएको हो। जथाभावी मेडिकलबाट औषधि किनेर गर्भवतन गराउँदा जोखिम हुने भएकाले सूचीकृत स्वास्थ्य संस्थाबाट मात्रै सुरक्षित गर्भवतन सेवा लिन जिल्ला अस्पताल बैतडीका डाक्टर वसन्तराज जोशीले आग्रह गरेका छन्। धनगढीमा 4 लाख बढीको अवैध सामान बरामद गरिएको छ। उपमहानगरपालिकाको वडा नम्बर 9 स्थित सडक खण्डमा भारतबाट अवैध रूपमा भन्सार चोरी फैठारी गरी ल्याएको 4,03,375 मूल्य बराबरको अवैध सामान बरामद गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएका सामान भन्सार कार्यालय कैलालीले बुझाइएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। र बैतडी जिल्ला अस्पतालको प्रयोगशालामा जिन एक्सपर्ट मेसिन जडान गरिएसँगै जिल्लामै क्षयरोग पत्ता लगाउन सकिने भएको छ। प्रयोगशालामा मेसिन जडान भएसँगै क्षयरोग पत्ता लगाउन सकिने र बाहिर जानुपर्ने बाध्यता पनि हटेको बताइएको छ। राष्ट्रिय क्षयरोग केन्द्र र प्रदेश जनस्वास्थ्य प्रयोगशाला धनगढीका प्राविधिक टोलीले उक्त मेसिन जडान गरेको जिल्ला अस्पताल बैतडीले जनाएको छ। यसअघि बैतडीमा क्षयरोग परीक्षण गर्न बाहिर जानुपर्ने बाध्यता रहेको थियो। जडान गरिएको उक्त मेसिनले क्षयरोगको पहिचान तथा क्षयरोगका बिरामीका लागि प्रयोग गरिने रिफाभिक्सिन औषधिको काम गरे नगरेको बारेमा परीक्षण गर्न सहयोग हुने बताइएको छ। क्षयरोगका बिरामीका लागि औषधिले काम गरिरहेको भए पनि 6 महिना नियमित रूपमा औषधि खुवाउनु पर्ने र औषधिले काम नगरेको पाइएमा 20 महिना औषधि खुवाउनु पर्ने हुन्छ। प्रसारणको अन्त्यमा प्रमुख खबर पुनः एकपटक। सुदूरपश्चिम प्रदेश सरकारले थपिएको समयमा पनि कर्मचारी सरुवा गर्न सकेन। चौथो पटक कार्यविधि संशोधन गर्दा सरुवामा विभेद हुने आशंका कायम। धनगढी अतरिया 6 लेन सडक ट्याङ्करसँगै सार्वजनिक सवारीको पनि पार्किङ स्थल बन्दा जोखिम बढ्यो। सडकभर लहरै गाडी रोक्दा समेत ट्राफिक प्रहरी मुक्त छ। दशैंका लागि घर फर्किने यात्रुमाथि सुदूरपश्चिमका यातायात व्यवसायीको लुट, 3 गुणाभन्दा बढी भाडा असुलेको आरोप, गन्तव्य पुग्ने शास्ति भएको गुनासो। र असममा जन्ती बोकेको जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु। कैलालीमा भैँसी चोरीको आरोपमा पक्राउ परेका युवक प्रहरी हिरासतभित्रै मृत भेटिए। दिनेश खबरको साथमा कैलाली अस्पताल, निसर्ग हस्पिटल, एसपीए कलेज, माया मेट्रो हस्पिटल, सुदूर फुड्स इन्डस्ट्रिज, किसान ट्रेडिङ कन्सर्न प्राइभेट लिमिटेड। हवस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै मोबाइल र अनलाइनमा समेत एकैसाथ प्रसारण भइरहेको साँझ 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार राति 10 बजे प्रसारण हुनेछ। तपाईँ नयाँ र ताजा घटनाक्रमका लागि दिनेश एफएम सुन्दै गर्नुहोला भने पल पलको अपडेटका लागि dineshkhabar.com पढ्दै र हेर्दै गर्नुहोला। अहिलेको यो समाचारबाट रोशन भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।